All that scratching is making me itch. सम्पूर्ण साथीहरू र भर्खरै मात्र सम्पन्न भएको निर्वाचनमा उम्मेदवारी दिनुभएका सम्पूर्ण उम्मेदवार साथीहरू यहाँ सम्पूर्ण म सबभन्दा पहिला त जयमङ्गल भन्न चाहन्छु। हामी सबैजनाले आफ्नो मनमा लागेको कुराहरू राखिसकेका छौँ। यसमा हामीले सिकेका कुराहरू जोडिएका छन् र हामीले अझै के गर्नुपर्ने कुराहरू जोडिएका छन् र म बागमती प्रदेश सभाको जुन सङ्गठनको एउटा बागमती प्रदेश सभाबाट राखेको कारणले गर्दाखेरि म केही कुराहरू यहाँको बिचमा राख्न चाहन्छु। पक्कै पनि हामी अहिले राजनीति गर्ने ठाउँमा आइपुगेका छौँ र राजनीति भनेको हिजो हामीले राजनीति गर्नेहरूलाई सहयोग गरिराखेका थियौँ भने आज चाहिँ हामीले राजनीति आफैले गर्नुपर्छ भनेर एउटा चेतना चाहिँ हामीलाई आएको छ। यो भनेको चाहिँ के हो भन्दा राजनीति गर्नेलाई हामीले हिजो सघाउँदा चाहिँ हामीलाई जहिले पनि एउटा खालको उनीहरूको मात्रै एउटा प्रभुत्व मात्रै भइराख्यो भने अहिले चाहिँ म आफै राजनीति गर्छु भन्दाखेरि चाहिँ तपाईँ हामीलाई चाहिँ एउटा खालको चेतना पनि आएको छ। र अर्को कुरा चाहिँ के हो भने तपाईँ एउटै क्लासमा पढ्दै हुनुहुन्छ भने एउटै क्लासमा पढेर तपाईँ राम्रो पढ्नुहुन्छ भनेर अगाडि बढ्दै गर्दाखेरि त्यो फर्स्ट हुने व्यक्तिलाई चाहिँ तपाईँले अब म जित्छु भनेर तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि त्यो जो फर्स्ट भइराखेको थियो त्यो व्यक्तिले चाहिँ तपाईँलाई होइन पढ्न हुँदैन अथवा मतलब पढ्दिनँ भन्ने खालको एउटा कुराहरू दिन्छ होइन, अथवा विभिन्न ढङ्गले चाहिँ तपाईँको विरोध गरिराखेको हुन्छ होइन। किन भन्दा ऊ फर्स्ट हुँदै आएको थियो हिजो कालखण्डदेखि होइन कक्षामा, तर तपाईँ होइन सेकेन्ड भइराख्यो भने म नि फर्स्ट हुन्छु भनेर पढिसके पछाडि त उसले के हुन्छ भने म फर्स्ट भइराखेको थिएँ अब यो फर्स्ट हुने हो भन्ने एउटा खालको उसलाई चाहिँ डाहा ईर्ष्या हुन्छ होइन। त्यस कारणले गर्दाखेरि उसले चाहिँ तपाईँलाई चाहिँ विरोध गर्नु स्वाभाविक हो। त्यस्तै कारणले गर्दा यो राजनीतिमा पनि हिजोको दिनमा त जहिले पनि हामीले भोट मात्र हालिराखेका थियौँ होइन, जो व्यक्तिलाई हालिराखेका थियौँ, जुन समुदायलाई हामीले भोट हालेर जितिराखेका छौँ उनीहरूले उनीहरूको समुदायको लागि मात्रै काम गर्यो र उनीहरूले चाहिँ हाम्रो कहिले पनि भलो हुने काम गरेन। त्यसमा चाहिँ अब अहिले त हामी आफै आफ्नो अधिकारको लागि म आफ्नै सङ्गठन मार्फत चाहिँ अगाडि बढ्छु भने पछाडि त उनीहरूले तपाईँहरूलाई विभिन्न खालको विरोध होइन त्यो तपाईँले उम्मेदवारी झिक्नुहोस् यस्तो खालको विरोधहरू चाहिँ गर्छ, तपाईँहरूलाई एउटा खालको दबाब दिने खालको कुराहरू गर्छ होइन। यता सरहरूले भन्नुभयो त्यसो भएको कारणले गर्दा अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले जुन अगाडि बढाइराखेको राजनीति चाहिँ तपाईँ हामीले कसैलाई पनि दबाबमा नराखिकन हामीले चाहिँ निरन्तर रूपमा हाम्रो हक अधिकार अस्तित्वको लागि प्रमुख रूपमा चाहिँ हामीले शिरोधार्य गरेर अगाडि बढ्ने कुरालाई चाहिँ हामीले अगाडि बढाइराखेका छौँ। र अहिले पछिल्लो समय मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढाएको राजनीतिक चेतनाले गर्दाखेरि तपाईँ हामी यसरी जोडिन पाएका छौँ र देशैभरि पनि यसरी जोडिएका छौँ र देशभन्दा बाहिर रहेका मूलवासी मङ्गोलहरू पनि हामी पनि सबैजना संसारभरबाट जोडिएका छौँ। यो भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा राजनीतिक चेतनाले चाहिँ अब हामी यो देशका जो हेपेर चेपेर अन्याय परेर बसेका मूलवासी मङ्गोलहरू पनि अब राजनीति गर्नुपर्छ, त्यसको लागि चाहिँ एउटा सही सङ्गठन हुनु जरुरी छ भन्ने एउटा चेतना हामीमा आइसकेको छ। त्यसै भएको कारणले गर्दा पनि अहिले हामी मङ्गोल नेसनल अर्गनाइजेसनबाट नै राजनीति गर्नुपर्छ भनेर अगाडि बढिराखेका छौँ होइन। र संसारको इतिहासमा र संसारमा हेर्दाखेरि कुनै पनि राजनीतिक दल भलै त्यो भर्खरै स्थापना भएको होस् अथवा 20-30-40 वर्षदेखि उसले चाहिँ त्यो देशको राज्य सत्ता चाहिँ सम्हाल्दै आएको राजनीतिक दल होस्, त्यो चाहिँ कुनै पनि राजनीतिक दल चाहिँ ठुलो वा सानो भन्ने हुँदैन। जुन दिन चाहिँ त्यो देशको जनताले चाहिँ सत्य रूपमा होइन बुझ्छ, उसको चेतना आउँछ, त्यति बेला चाहिँ तपाईँको त्यहाँनिर चाहिँ हिजो सामान्य भनेको राजनीतिक दल पनि के हुन्छ नि राज्य सत्तामा चाहिँ आइराखेको यो विश्व घटनाले बताइराखेको छ होइन। त्यसो भएको कारणले गर्दा तपाईँ हामी सानो भन्ने होइन, तपाईँ हामीले लिएको जुन एजेन्डाहरू तपाईँ हामी जुन रूपमा अहिले अगाडि बढिराखेका छौँ त्यो चाहिँ एकैजना भए पनि त्यो सत्य सही ढङ्गबाट हामी अगाडि बढेका छौँ भने त्यो चाहिँ सबभन्दा महान कुरा हो। र नेपालको राजनीतिमा जसले हिजोको कालखण्डदेखि नै हिजो जति बेला अङ्ग्रेजहरूको साथ लिएर तपाईँ हाम्रो पुर्खाहरूलाई मार्यो होइन, तपाईँ हामीलाई यो गतिमा पुर्याइदियो र तपाईँ हामीलाई एउटा के शिक्षा चाहिँ के पढाइदियो भन्दा हिजोको दिनमा चाहिँ पृथ्वीनारायण शाहले चाहिँ अङ्ग्रेजहरूलाई पनि खेदे होइन। नेपालका तिमीहरूको पुर्खालाई मात्र कहाँ मारेको हो त एकताको नाममा पृथ्वीनारायण शाहले, हिजो त अङ्ग्रेजहरूलाई पनि लखट्यो नि, अङ्ग्रेजलाई समेत चाहिँ परास्त पार्यो होइन पृथ्वीनारायण शाहले भन्ने खालको त्यो उल्टो शिक्षा चाहिँ तपाईँ हामीलाई पढ्नको लागि बाध्य बनाइदियो। त्यो शिक्षा चाहिँ के थियो भन्दा तपाईँ हाम्रो हिजोको दिनमा चाहिँ तपाईँ हाम्रो पुर्खालाई मार्नको लागि नै के गरेको थियो भन्दा त्यो अङ्ग्रेजहरूको सहयोग लिएर चाहिँ पृथ्वीनारायण शाहहरूले हिन्दू आर्यहरूले चाहिँ हाम्रो पुर्खामाथि दमन गरेको थियो। तर अहिले हामीलाई चाहिँ के होइन स्कुल कलेज क्याम्पसमा के पढाइ हुन्छ भन्दा पृथ्वीनारायण शाहले चाहिँ अङ्ग्रेजहरूलाई लखटेको थियो भनेर भनेको थियो। त्यति होइन त्यतिको बेला नै चाहिँ के थियो भन्दा त्यो अङ्ग्रेजहरू चाहिँ एउटा
सशक्त एउटा हतियारहरू लिएर चाहिँ उनीहरू अगाडि बढ्न सक्ने अवस्थामा भइसकेको थियो। तर अहिले हामीले के पढाउँछ, गुलेलीले होइन त्यो के अरिङ्गालको गोलामा चाहिँ ढङ्गले हानेर चाहिँ त्यो अङ्ग्रेजहरूलाई लखट्यो भनेर पढाउँछ भनेको त्यो हामीले पत्याउनै नसक्ने कुरा होइन। त्यो एउटा सामान्य बालकले पनि नपत्याउने कुरा चाहिँ तपाईँ हामीलाई पढाइराखेको छ अहिले स्कुलमा। यो चाहिँ किन गर्यो भन्दा तपाईँ हामी चाहिँ क्षेत्री बाहुनप्रति चाहिँ हाम्रो के अरे एउटा होइन एउटा नैराश्यता अथवा क्षेत्री बाहुनप्रतिको चाहिँ हाम्रो घृणा नजागोस् भनेर उनीहरूले चाहिँ के गर्दैन, अङ्ग्रेजप्रति हाम्रो घृणा चाहिँ कता उनीहरूले कन्भर्ट गरिदियो भन्दा अङ्ग्रेजहरूपट्टि चाहिँ लगिदियो। तर त्यो अङ्ग्रेजहरू चाहिँ हिजो उनीहरू सँगै थिए, उनीहरू सँगै भएर चाहिँ हाम्रो पुर्खालाई मारेको थियो भन्ने कुरा चाहिँ त्यो इतिहास चाहिँ हाम्रो नामै बनाइदिएको छ। अहिले पनि तपाईँ हाम्रो अघि सरले भन्नुभयो होइन, गाउँमा गए पछाडि गाउँमा त अब सबै चाहिँ नि क्षेत्री बाहुन सबैजना होइन समान छ, साथीहरू पनि रिसाउनुहुन्छ होइन, त्यो कुरा गऱ्यो भने भन्ने कुरा गर्नुभयो। त्यसमा चाहिँ के छ भन्दा म अझै हाम्रो प्रमुख अतिथि हुनुहुन्छ होइन, उहाँले अझै धेरै कुरा पुस्ताउनु हुनेछ। मैले बुझेको चाहिँ के कुरा चाहिँ म यहाँको बिचमा के राख्न चाहन्छु भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन यस्तो सङ्गठन हो जसले चाहिँ यो नेपालमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवाजै उठेको थिएन। त्यति बेला नै डाक्टर गोपाल गुरुङले त होइन एउटा लिखित मार्फत मौखिक मार्फत उहाँले चाहिँ धेरै ठाउँहरूमा चाहिँ लेख्दै बोल्दै आउनुभएको के हो भने नेपालमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आयो भने मात्रै यहाँ चाहिँ सबै जनताले चाहिँ समान हक अधिकार पाउँछ। र हिजो त गोपाल गुरुङले नै चाहिँ नि होइन शाहवंशी एउटा तानाशाह राजालाई नै के भन्नु भने तपाईँ चाहिँ राष्ट्रपति भएर बसिदिनुहोस्, यहाँ चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता ल्याइदिनु भयो भने चाहिँ यहाँ सबैले तपाईँलाई चाहिँ सम्मान गर्छ। यो चाहिँ अन्तर्राष्ट्रिय नियम पनि हो भनेर उहाँले भन्नुभएको थियो। तर उहाँको त्यो कुरालाई चाहिँ एउटा होइन वास्तै नगरिकन चाहिँ क्षेत्री बाहुनहरूले चाहिँ अझै चाहिँ उनीहरूले चाहिँ आफ्नो कुराहरू अगाडि बढाइराख्यो र त्यो एउटा शासनतन्त्र नै हटिसक्यो अहिले त होइन, हटेर यहाँसम्म आइसकेको छ। र यहाँसम्म आइपुग्दा चाहिँ अहिले तपाईँ हामीलाई जसले चाहिँ अहिले दबावमा पारेको छ, अन्याय अत्याचारमा पारेको छ, हामीले त्यो गाउँमा बसेर त्यो खेतीपाती गरेर जीवन बिताउने गरेको क्षेत्री बाहुनलाई पनि गाली गरेका छैनौँ र एउटा आलिसान दरबारमा बसेर होइन जीवन बिताइरहेको क्षेत्री बाहुनलाई पनि हामी गाली गरेका छैनौँ। त्यो गाली नै होइन, त्यो त हाम्रो हिजोको दिनमा हाम्रो पुर्खाहरूलाई उनीहरूले त मारेको हो, यो कसैले नकार्न सक्दैन नि। यो त हामीले इतिहाससहित भनिदिएको छौँ होइन। र उनीहरू विदेशी हो नि त, हिजोको कालखण्डमा उनीहरू विदेशबाट आएको त हो। यो सत्य कुरा चाहिँ हामीले बोलिदिएका छौँ होइन। त्यो बोल्दै गर्दाखेरि के छ भन्दा यो धरातलमा चाहिँ उनीहरूको चाहिँ खुट्टा लरबराउन सक्छ भोलि आउने उनीहरूको पुस्ता भनेर चाहिँ तपाईँ हामीलाई चाहिँ यस्तो खालको जालजेलहरू चाहिँ देखाइराखेको हो। र हामीले चाहिँ यहाँ कुनै पनि ठाउँमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले क्षेत्री बाहुनलाई गाली गरेको छैन। हामीले किन गाली गर्ने, हामीले त हाम्रो अधिकार पो मागिराखेका छौँ त होइन। अब उनीहरूले चाहिँ नेपालको चाहिँ संविधानमा चाहिँ हिन्दू आएर लेख्ने, हाम्रो मूलवासी मङ्गल चाहिँ किन नलेख्ने त? अहिले संसारमा त एउटा अस्तित्वको लडाइँ लडिराखेको छ अहिले संसारले नै। संसारको इतिहासमा अहिले पनि हेर्नुहोस् होइन, अस्तित्वकै लागि चाहिँ हरेक देश बिचमा, राष्ट्र बिचमा लडाइँ परिराखेको छ। त्यसै गरी हाम्रो देशको बिचमा चाहिँ एउटा मिलेर बसेको जस्तो देखिन्छ। तर एउटा समुदाय बहुसङ्ख्यक मूलवासी मङ्गलहरूको चाहिँ जीवनशैली चाहिँ एउटै एकदमै दयाजनक छ। र एउटा 20% हिन्दू आर्यहरूको जिन्दगी चाहिँ एउटा उसको होइन राज्य सत्तादेखि हरेक ठाउँमा स्थानीय लेभलसम्म उसको चाहिँ पहुँच छ र उसले चाहिँ दबाइराखेको छ भन्ने कुरा मात्रै हाम्रो हो। त्यसका लागि हामीले सम्पत्ति हामीलाई बाँड्नुपर्छ होइन, यो देशको हरेक ढोकुटी चाहिँ हामीलाई बाँड्नुपर्छ भनेको होइन। हामीले त सिर्फ के हो भने हामी यो देशको मूलवासी हो। हिजोको इतिहास त स्पष्ट रूपमा डाक्टर गोपाल गुरुङजीले त होइन पुस्तक मार्फत मङ्गोल नेसनल अर्गनाइजेसनले हरेक ठाउँमा चाहिँ बोल्दै आइराखेको छ। यो कुरालाई चाहिँ तपाईँ हामीले के मात्र भनेको भने हामी मूलवासी मङ्गल हुनु पर्यो, हाम्रो अस्तित्व र अधिकार चाहिँ यो संविधानमा लागू हुनु पर्यो भनेर मात्र हामीले भनिराखेका छौँ। र विश्वका तपाईँ हाम्रै चाहिँ नि अनुहार गरेको मूलवासी मङ्गलहरूले त उनीहरूको देशमा चाहिँ होइन अस्तित्व पाएको छ, अधिकार पाएको छ, संविधानमा उनीहरूको लेखिएको छ। हाम्रो देशमा चाहिँ जो एउटा यो देशको हरेक परिवर्तनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दै आएको मूलवासी मङ्गलहरूको चाहिँ कुनै पनि नाम निशाना चाहिँ यो संविधानमा, यो राज्य सत्तामा र यो इतिहासै छैन। तपाईँ हामीले पुर्खाको इतिहास यहाँ पढ्न पाउँछौँ त? पाउँदैनौँ। हाम्रै चाहिँ नि पुर्खा बुद्धको चाहिँ नि महामानव बुद्धको रूपमा चाहिँ हामीले होइन धेरै मूलवासी मङ्गलहरूले चाहिँ बुद्धलाई भगवान्को रूपमा पुज्दै आइराख्नु भएको छ। बुद्धको सत्य इतिहास हामीले पढ्न पाएका छौँ त? छैनौँ नि। किन छैनौँ भन्दा बुद्ध भनेको त हाम्रै अनुहारका हाम्रै पुर्खा हुनुहुन्थ्यो जस्तै। अनि हाम्रा पुर्खाहरू जस्तै गरी अब एकाब्रीमै पनि छैन होइन, हाम्रो पुर्खालाई त मारेको हो, रिन्छन दोर्जेलाई त मारेको हो षड्यन्त्र गरेर। हो यस्तो कुराहरू चाहिँ हामीले सत्य रूपमा स्पष्ट पारिराखेका छौँ। हिजो हाम्रो पुर्खाहरूलाई चाहिँ यसरी मार्यो, आज तपाईँ हामी पनि यस्तै हिसाबले चाहिँ बाँचिराख्यो भने भोलिको दिनमा आउने पुस्ताहरूले त हामीलाई त गाली त गर्छ, हामीलाई त के अरे घृणा त गर्छ हाम्रै चाहिने भावी आउने पुस्ताले होइन। हो त्यसका लागि चाहिँ हामीले एक ठाउँमा सही ढङ्गबाट खुट्टा नलर्बराइकन चाहिँ हामी यो देशको मूलवासी मङ्गल हौँ, यसमा चाहिँ हाम्रो अस्तित्व स्थापित हुनुपर्छ संविधानमा भनेर हामीले
निडर भएर चाहिँ अगाडि बढिराख्यो भने चाहिँ यो चाहिँ सबभन्दा सफल पनि छ र हामीले त्यो तथ्यसहित प्रमाणसहित हामीले भनिराखेको कारणले गर्दाखेरि संसारको कानुनले चाहिँ हामीलाई निरन्तर रूपमा अगाडि बढ्नको लागि चाहिँ यो बाटो खुलाइदिइसकेको छ। तर तपाईँ हामीलाई चाहिँ एउटा गाउँमा बस्तीमा चाहिँ के छ भन्दा हिजो मिलेर बसिरहेको दाजुभाइहरू होइन चाहिँ नि अहिले झैझगडा गराउन लगाइरहेको छ, साम्प्रदायिकता फैलायो भनेर भनिराखेको छ। त्यो चाहिँ किन भनिराखेको छ भन्दा नेपालमा जातीयता हुनु हुँदैन। हिजो 1495मा हिन्दूहरू होइन चाहिँ नि भारतबाट होइन छिरिसके पछाडि त त्यहीबाट चाहिँ जातीयताको चाहिँ नि राज्य उनीहरूले सुरुवात गरेका थिए। अहिलेसम्म पनि त्यो कायम छ। त्यसको चाहिँ नि अन्त्य हुनुपर्छ भनेर डाक्टर गोपाल गुरुङले नेपालमा लोकतन्त्र, धर्मपिच्छे र प्रान्तीयता हुनु जरुरी छ र यहाँ चाहिँ कुनै पनि चाहिँ नि राज्यको नाम, कुनै पनि प्रान्तीय सभाको नाम चाहिँ कुनै जातीयताको नाममा, कुनै समुदायको नाममा हुनु हुँदैन, त्यो चाहिँ प्रकृतिको नाममा हुनुपर्छ भनेर बाहुनहरूको दिमागमा लोकतन्त्र, धर्मपिच्छे र प्रान्तीयता आउनुभन्दा अगाडि नै डाक्टर गोपाल गुरुङको मुखबाट चाहिँ त्यो आएर उहाँले चाहिँ भनिदिनु भएको थियो। अनि हरेक चाहिँ नि होइन यो प्रदेश सभाहरूको चाहिँ नाम चाहिँ प्रकृतिको नामबाट हुनुपर्छ भनेर भन्नुभएको थियो। अहिले स्कुल विद्यालयहरूमा हेर्नुहोस्, जानुहोस् त, सबै चाहिँ नि त्यहाँ के छ भन्दा उनीहरूको बाहुनहरूको चाहिँ नि नाममा, बाहुनहरूको चाहिँ धर्मको नाममा चाहिँ त्यो स्कुलको नाम राखिएको छ। तर डाक्टर गोपाल गुरुङले भन्नुभएको जस्तै त्यो स्कुलको नाम कुनै प्रकृतिको होइन प्रकृतिको नाम राखिदिएको थियो भने हरेक तपाईँ हामीले पढ्न जाँदाखेरि कति गर्व लाग्थ्यो नि त। अहिले त होइन अब हस्पिटल गर्ने वीर हस्पिटल भनिदिएको छ, त्यो भवनकै नामै गर्नुपर्छ होइन। फेरि क्याम्पस पढ्नु गयो भने त्रिभुवन विश्वविद्यालय भनिदिएको छ, त्यहाँ के भयो त भन्दा सबै उनीहरूको नाम चाहिँ राखिदिएको छ। र अर्को चाहिँ के छ भन्दा हिँड्दाखेरि पनि के छ भन्दा हिँड्दाखेरि पनि तपाईँको पृथ्वी राजमार्ग भनेर हिँड्नु पऱ्यो होइन, यता अरण्यको राजमार्ग भनेर यस्तो यस्तो नामहरू उनीहरूले चाहिँ सबै ठाउँमा चाहिँ राखेको छ। यी सबै कुराले के गर्छ भने उनीहरूको चाहिँ हरेक ठाउँमा के भयो, उनीहरूको त अस्तित्व त सुनिश्चित भयो नि त, संविधान पनि सुनिश्चित, तर स्थानीय तहमा पनि के गरिदिएको छ उनीहरूले चाहिँ आफ्नो कुराहरू सबै ठाउँमा लागू गरिदिएको छ। त्यसो भएको कारणले गर्दाखेरि अब हाम्रो मन मस्तिष्कमा त्यो चेतना आयो भने चाहिँ हामीले पक्कै पनि एक दिन हामीले छेत्री बाहुनलाई चाहिँ केही भनेकै छैन नि। छेत्री बाहुनलाई हामीले छेत्री बाहुन भन्न नपाउने त होइन नि। उहाँहरूले त हिजोदेखि त छेत्री बाहुन भनेर त्यो त शब्द त उहाँहरूले चाहिँ नि होइन त्यो वाक्य त प्रयोग गर्दै आउनुभएको। छेत्री बाहुनहरू चाहिँ होइन यो देशको चाहिँ एउटा जुन रूपमा 20% हुनुहुन्छ उहाँले यो देशमा त बाँच्न पाउनुपर्छ, मानव अधिकार लागू गर्छ र मङ्गोलियन अर्गनाइजेसन त्यस्तो सङ्गठन हो जसले चाहिँ एउटा मानव अधिकार चाहिँ लागू गर्नुपर्छ भनेर आवाज उठाउँदै आएको छ स्थापना कालदेखि नै। हो त्यस्तो सङ्गठनले त छेत्री बाहुनलाई त लहर्ने कुरा भएन नि त, लहर्दैन नि। तर के हो भन्दा सह अस्तित्व भन्ने कुरा आउँछ कि, जस्तै कि तपाईँ यही भूमिमा बाँच्दै गर्दाखेरि हामी चाहिँ बाँच्न नपाउँ त भन्ने त आउँछ नि त। एउटै ठाउँमा अघि पनि मैले त्यो विद्यार्थीको कुरा गरेँ, जस्तै कि एउटै घरमा बस्ने दुई भाइ छोराले चाहिँ होइन बराबर सम्पत्ति पाउनुपर्छ भन्ने एउटा हाम्रो त्यो छ नि होइन, इतिहासमा एउटा हाम्रो एउटा समाजमा चलिराखेको त्यो भनेको चाहिँ उनीहरूको सह अस्तित्वको कुरा हो क्या। बाबु आमाले चाहिँ दुवै छोराले चाहिँ बराबर चाहिँ सम्पत्ति भाग लगाएर दिनु भनेको के भयो, उनीहरूको सह अस्तित्वको कुरा आयो, त्यहाँ सम्पत्तिको कुरा आयो। तर हामीले यहाँ चाहिँ के कुरा गरेका छौँ भन्दा अधिकारको कुरा गरेका छौँ। उहाँले त 100% अधिकार पाइसक्नुभयो छेत्री बाहुनले त होइन, हिन्दू भनेर लेख्नु भएको छ संविधानमा। तर हाम्रो चाहिँ त्यहाँ आदिवासी जनजाति भनेर लेखिदिएको छ। तर अन्तर्राष्ट्रिय चाहिँ नि संयुक्त राष्ट्र सङ्घको होइन यो ILO होइन 169को त्यो नियमले चाहिँ के भनेको छ भन्दा इन्डिजिनस भनेको त मूलवासी हो नि त होइन। हामी इन्डिजिनस भनेर चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ हरेक ठाउँमा चाहिँ त्यो बोल्दै आएको छ, भन्दै आएको छ, उनीहरूले त्यो सम्मेलनहरू पास गर्दै आएको छ। तर हामीले चाहिँ नेपालमा चाहिँ अब यहीँका तपाईँ हामीलाई नै एउटा होइन सर्वहाराबाट चाहिँ होइन एउटा सम्पन्न बनाउँछु भनेर चाहिँ नि हिजो तपाईँ हामीलाई चाहिँ प्रयोग गरेर आएका कम्युनिस्टका होइन कङ्ग्रेसहरूले नै तपाईँ हामीलाई चाहिँ के गरिदियो भन्दा आदिवासी जनजाति चाहिँ उनीहरूकै चाहिँ नि विभिन्न सम्मेलनहरूबाट पास गरेर हामीलाई आदिवासी जनजाति बनाइदियो। आज त्यही पार्टीले हामीलाई चाहिँ आदिवासी जनजाति बनाएको छ होइन, यो त्यसको शरणार्थी बनाएको छ। अनि त्यही पार्टीमा हामीले लगाएर चाहिँ उनीहरूलाई हामीले जिताएर अगाडि बढाइराखेको छौँ भन्दा भोलिको दिनमा त एउटा चोर पनि पुलिस पनि आफै बनेर चाहिँ यो देशका अन्य राजनीतिक दलहरूले चाहिँ तपाईँ हाम्रो प्रयोग गरिराखेको कारणले गर्दाखेरि चाहिँ अब हामी त्यसरी होइन, अब हाम्रो अधिकार बोल्ने एउटा सङ्गठन हुनुपर्छ। त्यो सङ्गठनबाट नै हामी गयौँ भने चाहिँ सही रूपमा हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ काहीँ पनि हामीलाई चाहिँ त्यस्तो खालको चाहिँ नि कुनै पनि बाटोमा चाहिँ अवरोध आउँदैन भनेर हामी अगाडि बढिराखेका छौँ। अरू दलबाट अरू राजनीतिक दलबाट जानुभयो भने तपाईँ एउटा साधारण सदस्य भएर तपाईँ गाउँको होइन वडा अध्यक्ष अथवा सदस्यमा तपाईँ उठ्छु भन्नुभयो भने तपाईँको योग्यता त्यहाँको मेयर बन्ने छ, मेयरमा उठ्ने छ होइन,
तपाईँको त्यहाँको चाहिने होइन संसदीय चाहिने प्रतिनिधि सभा प्रदेश सभाको संसदीय तहमा चाहिँ तपाईँको जाने योग्यता छ भन्दा तपाईँले केमा रोकिदिनु भयो भन्दा वडा अध्यक्षमा अथवा मेनमै रोकिदिनु भयो नि त। त्यो भनेको चाहिँ के भयो, अवरोध भयो। तर मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ के हो भन्दा तपाईँको योग्यता तपाईँको क्षमता छ भने तपाईँ हामी सबै एकजुट भयौँ भने के भन्दा तपाईँले पाउने अधिकारको लागि तपाईँ जुनसुकै तहमा पनि स्थानीय तहमा तपाईँ अगाडि बढ्नुहुन्छ कि होइन प्रदेश सभा प्रतिनिधि सभा यो राष्ट्रिय हरेक ठाउँमा चाहिँ कुन ठाउँबाट तपाईँ अगाडि बढ्नुहुन्छ तपाईँलाई त्यहाँ अवरोध गर्ने होइन कि तपाईँले चाहिँ अङ्गाला हालेर अझ हात डोराएर अगाडि लाने काम चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले गर्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्न जरुरी छ। तर तपाईँ हामीलाई चाहिँ म चाहिँ यो पदबाट चाहिँ अगाडि बढ्छु भन्दै गर्दाखेरि त काङ्ग्रेस एमाले कम्युनिस्ट अन्य पार्टीहरूले तपाईँ हामीले त अवरोध गरिराखेको छ नि त। भनेको त्यहाँ कुनै चाहिँ समुदायिक हिसाबले त्यहाँ चाहिँ बहुमतको आधारमा चाहिँ त्यहाँ कुनै व्यक्ति चाहिँ म उठ्छु भनेर पनि राजनीतिक दलबाट उठ्न लागेको छ भने उसको भोट तान्नको लागि मात्रै उसलाई वडा सदस्य दिएको छ होइन, तर वडा अध्यक्ष त उसलाई दिएको छैन। हो त्यो भनेको चाहिँ तपाईँ हामीलाई चाहिँ एउटा ललिपप देखाएर तपाईँलाई होइन एउटा हिजो चाहिँ होइन तामसालिङ मगरा त्यस्तै जातीय राज्यको चाहिँ एउटा ललिपप देखाएर चाहिँ तपाईँ हामीलाई भोट जित्ने काम भइराखेको थियो। र अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले हरेक कुरा स्पष्टसँग एउटा तपाईँ हामीले ऐनामा हेर्दाखेरि जसरी हाम्रो अनुहार स्पष्ट रूपमा देख्छौँ त्यसै गरी पारदर्शी रूपमा चाहिँ यो देशको समस्या के हो र त्यो हल चाहिँ कसरी हुनसक्छ भन्ने कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले भनिदिइसके पछाडि हिजोदेखि षड्यन्त्र गर्दै आएका हिन्दू आर्यहरूले चाहिँ अब हाम्रो यो देशमा षड्यन्त्र गरेर खाने दिन जाने भए भन्ने उनीहरूको पिँढले चाहिँ तपाईँ हामीलाई चाहिँ यस्तो खालको चाहिँ साम्प्रदायिकताको आरोप लगाइराखेको छ। र वास्तवमा भन्ने हो भने साम्प्रदायिकता भनेको चाहिँ कुनै समाजसँग निर्भर भएर कुनै समाजको होइन व्यक्तिसँग चाहिँ नजिक भएर चाहिँ गरेको त्यो राजनीति हो। त्यो भनेको चाहिँ उनीहरूले नै गरिराखेको छ। हामीले त अस्तित्वको त्यो राजनीति गरिराखेका छौँ, अधिकारको होइन राजनीति गरिराखेका छौँ। र अर्को कुरा भनेको नस्लको राजनीति गरिराखेका छौँ। नस्लको राजनीति भनेको उहाँहरू हिन्दू आर्य हुनुभयो होइन, छेत्री बाहुनहरू, र हामी मङ्गोल भयौँ। नस्लको भने उहाँको नस्ल भनेर उहाँको नस्ल र अधिकार त लेखिसक्नु भयो संविधानमा, हाम्रो चाहिँ लेखेको छैन। त्यो लेख्नको लागि चाहिँ हामी यहाँबाट अगाडि बढिराखेका छौँ। र अर्को कुरा चाहिँ अघि सरले भन्नुभएको थियो हामीलाई चाहिँ होइन अब बुझेकै व्यक्तिहरूले चाहिँ गाउँ समाजमा चाहिँ डलरबाट आएको हो कि भनेर चाहिँ भन्ने कुरा पनि गर्नुभयो भनेर भन्नुभयो होइन। त्यसमा चाहिँ म थोरै कुरा राख्न चाहन्छु। जस्तो कि हामी जसले आज मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङज्यू स्थापना कालदेखि नै अगाडि बढ्नुभयो होइन, उहाँलाई धेरैले चाहिँ साथ दिनु भएन। उहाँ चाहिँ एक्लै अगाडि बढेर अहिले त हामी लाखौँको सङ्ख्या भइसकेका छौँ देशभरि होइन, अब लाखौँ हुँदै करोडौँको सङ्ख्यामा अगाडि बढिराखेका छौँ हामी बुझाउँदो। त्यस क्रममा चाहिँ डाक्टर गोपाल गुरुङज्यूले भोगेका होइन भोगाइहरूलाई योगदानहरूलाई जीवनीहरूलाई अहिले भर्खरै मात्र हाम्रो भर्खरै मात्र पनि हाम्रो श्रद्धेय तत्कालीन प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले उहाँको जीवनी होइन महामानव डाक्टर गोपाल गुरुङज्यू भनेर पुस्तक निकाल्नु भएको छ। त्यसमा पनि धेरै कुराहरू पाउन सकिन्छ होइन। हिजो डाक्टर गोपाल गुरुङले कस्तो भोगाइ गर्नुभएको थियो त होइन। यदि म होइन त्यो हिसाबले होइन म अर्कै ढङ्गले लड्छु भनेको के भने त हिजो त डाक्टर गोपाल हिजो त्यो बेला नै राजाको अवस्थामै डाक्टर गोपाल गुरुङज्यूले त अञ्चलाधीशको चाहिँ पद पाएको हो नि त। तर त्यो चाहिँ कस्तो भने डाक्टर गोपाल गुरुङको उहाँको लागि मात्रै लड्नु भएको थिएन नि त यो लडाइँ त उहाँले होइन। व्यक्तिगत रूपमा हो भने त हिजै उहाँ चाहिँ अञ्चलाधीश खाएर बस्नुहुन्थ्यो नि त होइन। तर उहाँले त्यो हरेक सबै कुरालाई नकारेर के गर्नु भने मैले मेरो लागि होइन मेरा सम्पूर्ण 80% मूलवासी मङ्गलहरूको अस्तित्वको लागि अधिकारको लागि र यो राज्य सत्तामा चाहिँ उनीहरूलाई पुर्याउनको लागि चाहिँ मैले राजनीति गरेको कारणले गर्दाखेरि चाहिँ मलाई यो केही पनि चाहिने भनेर उहाँले त्यति बेलादेखि लड्नुभयो। र त्यो भोगाइ यति दर्दनाक भोगाइ उहाँले भोगेर आउनुभएको छ, जेल बसेर आउनुभएको छ होइन। त्यो दुःखद घटनाहरू तपाईँले अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको मङ्गोल रिसर्च सेन्टर झापामा छ त्यहाँ गएर उहाँले भोग्नुभएका होइन गर्नुभएका दुःखहरूलाई गएर तपाईँ त्यहाँ त्यो लाइब्रेरीमा हेर्न सक्नुहुन्छ, रिसर्च सेन्टरमा हेर्न सक्नुहुन्छ, उहाँले लेख्नुभएको पुस्तकहरूमा हेर्न सक्नुहुन्छ। र अहिले डाक्टर गोपाल गुरुङज्यूको बारेमा होइन हामीले उहाँको धेरै पुस्तकहरूबाट पनि थाहा पाउँछौँ। र श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले लेख्नुभएको महामानव डाक्टर गोपाल गुरुङज्यू पुस्तकमा पनि उहाँको जीवनको हरेक चाहिँ दुःख होइन उहाँको त्यो यात्राहरूलाई चाहिँ उहाँले स्पष्ट रूपमा अगाडि बढाइदिनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि एउटा इतिहास लेख्ने मान्छे एउटा इतिहास बनाउने मान्छे कहिले पनि कुनै पनि लोभ लालचमा भुल्दैन र उहाँ भुल्नु भएन। त्यस कारणले गर्दा त डाक्टर गोपाल गुरुङलाई हामीले श्रद्धा गरिराखेका छौँ, त सम्मान गरिराखेका छौँ हामीले देशव्यापी रूपमा। हो त्यसका लागि चाहिँ के भयो भन्दा उहाँले चाहिँ जहिले पनि कहिले चाहिँ भोकै हिँड्नुभयो होइन, कहिले चाहिँ अब खाना पनि होइन टाइममा खान नपाएर चाहिँ
हिँड्नुभयो, त्यो कुराहरू हामीले भोग्छौँ र उहाँको त्यो जीवनकालमा हामीले पनि देख्यौँ होइन, उहाँहरू त्यो कार्यक्रममा हिँड्दै गर्दाखेरि। र अहिले तपाईँ हामी हिँड्दै गर्दाखेरि पनि कहिलेकाहीँ हामीलाई हुन्छ कार्यक्रममा दौडिराखेको हुन्छ, कहिले कुन जिल्लाको होइन कुन कार्यक्रममा पुगिरहनु हुन्छ होइन, पद्मावतीज्यू पनि दौडिराख्नुहुन्छ। त्यति बेला कहिले अब त्यो गाडीमा जाने भाडा हुँदैन होइन, कहिले बाइकमा पेट्रोल हाल्ने चाहिँ नि हुँदैन होइन, पैसा हुँदैन। त्यो अवस्थाबाट हामी गुज्रेर अगाडि बढिराखेका छौँ। तर यतापट्टि चाहिँ एउटा क्षेत्रीय बाहुनको त्यो हनुमानगिरी गर्ने मान्छेहरूले चाहिँ तपाईँहरूले के भन्दैछ, डलरमा पो अगाडि बढिरहेको छ अथवा डलरै भनेर उनीहरूले भनिराखेको छ, जो स्वयं अहिले अमेरिकाबाट पास गरेको एमसिसी होइन, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर उनीहरूले कोअपरेसन भनेर उनीहरूले के गर्यो, एमसिसी पास गर्यो। ती एमसिसी पास गर्ने बेलामा अहिले संविधानमा के अरे राज्य सत्तामा भएका अथवा चुनाव जितेर गएका हरेक राजनैतिक दलहरू संविधानमा त छ, के अरे उनीहरूको संविधान सभा हलमा त छ नि, तर कसैले विरोध गरेन, कसैले विरोध गरे जस्तो गर्यो, तर त्यो मौन विरोध गरे जस्तो गर्यो। तर पास गर्ने बेला त गर्यो, पास गर्ने बेला कुनै ठाउँमा रोकेन। त्यसले चाहिँ के गर्यो भन्दा हाम्रो स्वाभिमानलाई, हाम्रो राष्ट्रिय स्वाधीनतालाई चाहिँ त्यो एमसिसीले त असर गर्छ नि त। तर त्यसको लागि चाहिँ अहिले देशमा राज्य सत्ता भएकोले चाहिँ त्यो विरोध गरेन, उनीहरूले स्वतन्त्र रूपमा राजनीति के अरे एउटा टेबल गर्यो होइन त्यो क्याबिनमा, अनि त्यस पछाडि उनीहरूले पास गर्यो। त्यो उनीहरूले किन पास गर्यो त भन्दा उनीहरूले त्यो पास गर्नुभन्दा अगाडि नै चाहिँ 12-13 अरब पैसा चाहिँ एमसिसीको नाममा ल्याएर उनीहरूले के गरिसकेका थिए, चुनाव जितिसकेका थिए, 14को चुनाव होइन। अनि चुनावमा जितेर उनीहरूले सबै ठाउँमा गाउँमा के गर्दैन, खसी काट्ने, के बाख्रा काट्ने होइन, अब राँगो काट्ने अनि रक्सी दिने, त्यसै गरी के अरे पैसा पनि बाँडिदियो। त्यो एउटा हामी सामान्य सत्य ढङ्गबाट हामी राजनीति गर्दै गर्दाखेरि भने बेला खाने पैसा हुँदैन भने उनीहरूलाई त्यो हिजो चप्पल लाएर चाहिँ राजनीति गरेर मान्छेहरू आज महल छ होइन, उनीहरू अहिले करोडको गाडीमा हिँड्छ। त्यो अवस्था कसरी भयो त भन्दा उनीहरूले त एउटा अदृश्य रूपमा त घोटाला त गरेको छ नि हो। त्यो घोटाला गरेको व्यक्तिहरूले चाहिँ उनीहरूले चाहिँ डलर खाएको नहुने। र अहिले अब एमसिसी त पास गर्यो, अब त्यो सँगसँगै त्यहाँ एमसिसीको नियमअनुसार त अगाडि बढाउँछ नि त होइन। अहिले एसपिसी होइन, एसपिपी भनेर उनीहरूले चाहिँ एउटा सैन्य एउटा चाहिँ नि होइन उनीहरूको तालमेल भनेर उनीहरूले चाहिँ त्यो बनाएको छ। यो सबै कुराले चाहिँ के हो भन्दा अहिले तपाईँ हाम्रै अनुहारका धेरै मूलवासी मङ्गलहरू चाहिँ विश्वभरबाट चाहिँ उदाएर चाहिँ चन्द्रमामा धान रोपेर होइन, चन्द्रमा पुगेर आइसके पछाडि संसारलाई एउटा खालको नयाँ चेतना र नयाँ शिक्षा दिइराखेको छ हो। त्यस्ता हाम्रै अनुहारका मूलवासी मङ्गलहरू चाहिँ अब चाहिँ विश्वका प्रमुख भइसके होइन, शक्तिशाली प्रमुख राष्ट्रहरू भइसके। त्यसो भएको कारणले उनीहरूलाई अप्ठ्यारो पार्नको लागि चाहिँ हाम्रो नेपाल चाहिँ सजिलो हुने भएको कारणले गर्दा उनीहरूले के राखेको छ, हाम्रो नेपाललाई चाहिँ प्रयोग गरिराखेको छ। र अहिले एसपिपी पनि त्यही मार्फत चाहिँ उनीहरू आइराखेको छ हो। यो कुरा चाहिँ हाम्रो मान्छेलाई उनीहरूले बुझ्न दिँदैन होइन। एमसिसी भनेको त यो राष्ट्रघाती हो भनेर एकतर्फी केही उसले भने जस्तो गरे। त्यो पनि फेरि त्यही चाहिँ 13-14 अरब चाहिँ डलर खाएकै व्यक्तिहरूले भने र उनीहरूले पास गरे। र अहिले एसपिपी पनि उनीहरूले पास गर्ने क्रममा छ। यो सबै भनेको चाहिँ राष्ट्रिय स्वाधीनताभन्दा विपरीत कुरा हुन् हो। यसमा चाहिँ तपाईँ हामीलाई अन्डर पारिदिएको छ उनीहरूले। यो फेरि एमसिसी मात्र होइन, योभन्दा अगाडिका धेरै चाहिने कुराहरूमा चाहिँ उनीहरूले विदेशबाट आउने त्यस्तो खालका होइन सहयोगहरू, डोनेसनहरू उनीहरूले खाएर चाहिँ तपाईँ हामीलाई, हाम्रै मान्छेलाई चाहिँ किनेर उनीहरूले चुनाव जितिराखेको छ। र अहिले पनि उनीहरूले चाहिँ त्यही भनिराखेको छ भनेको सत्य रूपमा त उनीहरूले खाएको हो नि त डलर होइन। डलर उनीहरूले खाएर चाहिँ हामीलाई शासन गरिराखेको छ, हामीलाई झुलाइराखेको छ, हामीलाई भुलाइराखेको छ। तर तपाईँ हामीले जो सत्यको राजनीति गरिराखेको छ, जो अस्तित्वको राजनीति गरिराखेको छ, उनीहरूलाई चाहिँ के भने उनीहरूले हामीलाई चाहिँ आरोप लगाइराखेको छ। यो आरोप भनेको चाहिँ मिथ्या आरोप हो। यो मिथ्या आरोपलाई चाहिँ तपाईँ हामीले पत्याउनु हुँदैन। र यसमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले कसैले पनि गाली गरेको छैन। केवल हाम्रो अधिकार पाउनु पर्यो, हाम्रो अस्तित्व पाउनु पर्यो भन्ने कुरालाई चाहिँ मूलभूत रूपमा मध्यबिन्दुमा राखेर अगाडि बढिराखेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि गाउँ समाजमा भन्नुहोला भन्न चाहन्छु। र अझै धेरै कुराहरू प्रमुख अतिथिले अझै स्पष्ट बनाउनु हुनेछ। र यसको लागि चाहिँ अब जुन रूपमा अहिले तपाईँ हामीलाई चाहिँ एउटा खालको आरोपहरू लाग्ने गर्छ, त्यसका जसले चाहिँ नेपालमा चाहिँ पहिला होइन हामी सबै जनताको छोराछोरीहरूले चाहिँ राज्य सत्तामा पुग्नु पाउनुपर्छ भनेर डाक्टर गोपाल गुरुङले बोल्नुभयो, मङ्गोल नेसनल अर्गनाइजेसनले बोल्दै आएको छ। नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हुनुपर्छ भनेर सबैभन्दा पहिले नेपालको इतिहासमा त डाक्टर गोपाल गुरुङ चाहिँ बोल्नु भएको हो नि त हो। त्यसो भएको कारणले गर्दा यस्तो एउटा सबैको स्वतन्त्र एउटा अधिकार स्थापित गर्नका लागि बोल्ने सङ्गठनले त्यस्तो कुनै पनि साम्प्रदायिक कुरा गर्छ भनेर हामीले विश्वास पनि गर्न सक्दैन। र तपाईँ हाम्रो त्यो एउटा आरोप मात्र हो भन्ने कुरा तपाईँ हामीले जनतालाई बुझाउनु जरुरी छ। र अर्को कुरा चाहिँ के हो भन्दा हामीले बुद्धले पनि भन्नुभएको छ होइन, जुन कुरा हामीले देख्छौँ होइन
त्यसलाई त अब आधी होइन आधा मात्र विश्वास गर, त्यो पुरा रूपमा तपाईँ हामीले केही भइराखेको छ नि त्यसलाई हामीले देख्यो भने त त्यसलाई त आधा मात्र विश्वास गर, पुरै विश्वास नगर भन्नुभएको छ भने तपाईँ हामी त अरूले सुनाइदिएको भरमा होइन। जस्तो कि एउटा तपाईँ हामीलाई एउटा कुनै रोग लाग्यो भने होइन, कुनै रोग लाग्यो भने एउटा व्यक्ति मात्र मर्छ होइन, तर त्यो एउटा काम लागेको रोग कसो तपाईँलाई एउटा काममा एउटा केही सुनाइदियो भने होइन, त्यसलाई धेरै मान्छेले मार्न सक्छ नि त होइन, गलत चाहिने शिक्षा भयो भने। त्यसो भएको कारणले गर्दा तपाईँ हामीले त्यतापट्टि सुन्नु भएन। र अर्को कुरा चाहिँ के छ भन्दा हाम्रो मान्छेहरू तपाईँ हामीले जुन अध्ययन गरेर अगाडि बढिराखेका छौँ, हाम्रो मान्छेहरूलाई चाहिँ एउटा अध्ययनको पनि अलिकति आवश्यकता छ। जस्तो कि हामी चाहिँ के हो भनेर अध्ययन नगरिकन चाहिँ अरूले फलाउँदै छ भन्दै थियो भनेर अर्कोलाई सुन न, उसले पनि त्यो अध्ययन गर्दैन, फेरि अर्कोलाई गएर यो यस्तो रे भनेर भन्छ। त्यो भनेको चाहिँ सत्यभन्दा बाहिरको कुरा हो। सत्य के हो भन्नको लागि हामीले अध्ययन गर्न जरुरी छ। र जस्तो कि एउटा साधारण पढेको मान्छेले पनि एउटा पत्रिका त पढ्न सक्छ नि होइन, त्यो पत्रिका पढ्दै गर्दाखेरि उसले 5 वर्षसम्म निरन्तर रूपमा दैनिक रूपमा त्यो पत्रिका पढ्यो भने त एउटा कुनै पनि विषयमा पिएचडी गरेको सरह चाहिँ उसले त्यो शिक्षा हासिल गर्दछ भने तपाईँ हामीले त डाक्टर गोपाल गुरुङजीले यति धेरै किताबहरू लेखिदिनु भएको छ नि त। त्यसमा चाहिँ हाम्रो मान्छेलाई पढ्नको लागि चाहिँ अध्ययन गर्नको लागि चाहिँ हामीले अलिकति उत्प्रेरित गऱ्यौँ भने चाहिँ त्यहाँबाट धेरै सत्य कुराहरू पाउँछ। र हामीले दिनुपर्ने उत्तरहरू चाहिँ त्यो एउटा गाउँ बसेर होइन डाक्टर गोपाल गुरुङजीको पुस्तक पढ्नुभएको धेरै व्यक्तिहरूले चाहिँ दिन सक्नुहुन्छ। स्वयं जसरी तपाईँ हामीले चाहिँ अहिले होइन त्यो व्यक्तिले चाहिँ हामीलाई प्रश्न गर्छ त्यो विषयमा हामीले स्पष्ट रूपमा बताइदिन्छौँ। त्यसै गरी चाहिँ हामीले चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ डाक्टर गोपाल गुरुङज्यू र हाम्रो अस्तित्वसँग सम्बन्धित धेरै पुस्तकहरू चाहिँ अध्ययनको लागि चाहिँ तपाईँ हामीले चाहिँ उहाँलाई चाहिँ उत्प्रेरित गर्न जरुरी छ भन्न चाहन्छु। र म फेरि पनि उम्मेदवार साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो अस्तित्वको लडाइँमा निरन्तर रूपमा तपाईँहरू अगाडि बढ्नुभयो र त्यसका लागि उम्मेदवारी दिएर हरेक गाउँ गाउँमा रहेर चाहिँ हिजो चाहिँ नि अब हाम्रो त्यहाँ उम्मेदवारहरू थिएन, तर आजबाट चाहिँ हामीले त्यहाँ मान्छेहरूलाई चाहिँ धेरै चेतनाहरू दिएको कारणले गर्दा धेरै होइन हामीले चाहिँ एउटा महत्त्वपूर्ण मतहरू चाहिँ त्यहाँबाट प्राप्त गरेको कारणले गर्दाखेरि तपाईँहरूले पनि उहाँहरूलाई चाहिँ जुन सहयोग तपाईँहरूले पाउनुभयो र तपाईँहरूले पनि गर्नुभयो, त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हरेक राजनीतिक दलको आफ्नो एजेन्डा हुन्छ, आफ्नो उद्देश्य हुन्छ। त्यो उद्देश्यको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले जुन जनताको बिचमा भन्नुपर्ने हरेक कुराहरू भन्दै आएको छ, लेख्दै आएको छ। र त्यसमा त्यहाँ कुनै पनि गाउँमा बस्ने अथवा केन्द्रमा हुने कुनै पनि व्यक्तिले होइन आर्यहरूले चाहिँ कुनै पनि चित्त दुखाउनु पर्दैन भन्ने कुरा चाहिँ तपाईँहरूले उहाँहरूलाई बुझाउनु जरुरी छ। जस्तो कि एउटा गाउँ बसेर कोदाल खन्दै गरेको चाहिँ नि बाहुनको पनि अस्तित्व त स्थापित भएको छ नि त। जस्तो कि त्यो होइन केन्द्रमा बसेको अथवा राज्य सत्तामा बसेको हिन्दू आर्यको मात्रै त्यो संविधानमा चाहिँ नि आफ्नो अस्तित्व स्थापित भएको होइन नि त। त्यो गाउँमा बसेर कोदालो खन्ने भगाएर सोर्ने चाहिँ नि बाहुनको पनि अस्तित्व त्यहाँ सुनिश्चित भएको छ होइन। उहाँ बसेर राज्य सत्ता चलाउने प्रधानमन्त्रीको पनि खसारे भनेर भनिन्छ र यहाँ गाउँ बसेर हलो जोत्ने क्षेत्रीय बाहुनको पनि के हुन्छ उसलाई चाहिँ के अरे गणन गर्दाखेरि त्यो उसले लेख्दाखेरि त्यहाँ खसारे भनेर लेख्छ भनेपछि उसको अस्तित्व सुनिश्चित भयो नि त। त्यसो भएको कारणले गर्दाखेरि त हामीले कसैले पनि गाली गरेको होइन। त्यो अस्तित्वको लडाइँमा उहाँले त्यो अलिकति होइन गाउँको होइन गाउँ बस्ने क्षेत्रीय बाहुनहरूलाई अलिकति होइन बुझाएको हिसाबले अलिकति चित्त दुखाउन उहाँहरूको कुरा हो, त्यो हाम्रो कुरा होइन नि त। त्यो उहाँहरूको चाहिँ नि समस्या कुरा हो, हाम्रो समस्या कुरा होइन होइन। त्यसो भएको कारणले गर्दा हामीले यसमा कुनै पनि समस्या ल्याउनका लागि हामीले यो गरेका होइनौँ। तर जो हाम्रो मान्छेहरू चाहिँ समस्यामा परेका छन् त्यसको पुरा रूपमा समाधानको लागि चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अस्तित्वको लडाइँ लडिराखेको हो। र भोलि गएर चाहिँ यसले विभिन्न खालको विकराल अवस्था ल्याउला भन्ने खालको कुराहरू पनि आएको भन्ने कुरा गर्नुभयो कि उहाँहरूले। त्यसको लागि चाहिँ त्यसमा हामी भन्दा पनि जो व्यक्ति राज्य सत्ता सञ्चालन गरिराखेको छ उनीहरूप्रति चाहिँ निहित हुने कुरा हो। उनीहरूप्रति चाहिँ यो कुरा चाहिँ यो प्रश्नको उत्तर चाहिँ उहाँहरूले चाहिँ मनन गर्ने कुरा हो। किन भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो अस्तित्व निरन्तर रूपमा अगाडि बढाइरहँदाखेरि हामी बुद्धको सन्तान हौँ, हामी शान्तिपूर्ण ढङ्गबाट निरन्तर रूपमा अगाडि बढ्छौँ। तर यदि हामीलाई जहिले पनि दबाइरहने र पशु चरा जस्तो भएर बाँच्न बाध्य बनाइराख्ने अवस्था भयो भने चाहिँ त्यसका लागि चाहिँ फेरि डाक्टर गोपाल गुरुङज्यूले त ठाउँ राखिदिनु भएको छ। हो त्यो ठाउँ दिने कि नदिने भन्ने कुरा चाहिँ त्यो राज्य सत्ता सञ्चालन गरेको व्यक्तिहरूले चाहिँ बुझ्ने कुरा हो। त्यसको लागि चाहिँ हामीले भन्ने कुरा हुँदैन भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यो हाम्रो काभ्रे जिल्लाको यो ऐतिहासिक ठाउँमा चाहिँ हामीले जुन मङ्गोल नेसनल अर्गनाइजेसनको जुन यात्राहरू चाहिँ निरन्तर रूपमा अगाडि बढाइराखेका छौँ त्यसमा चाहिँ हामीले गाउँ गाउँमा गएर चाहिँ हामीले आज नबुझे पनि भोलि नबुझे पनि हामीले निरन्तर रूपमा भन्दै गर्दाखेरि चाहिँ हामीले बुझ्दै आएका छौँ, बुझाउन सक्ने भएर आएका छौँ। त्यसको लागि चाहिँ हामीले नितान्त रूपमा यो हाम्रो कुनै पनि जातीय कुरा होइन, कुनै पनि साम्प्रदायिक कुरा होइन, यो भनेको अस्तित्वको कुरा हो, अधिकारको कुरा हो।
त्यसका लागि चाहिँ हामी यो संविधानमा चाहिँ हाम्रो अधिकार देख्नुपर्छ भन्ने कुरा हो। त्यसका लागि हामी सबैजना एकजुट भएर अगाडि बढौँ भन्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। र मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको सबभन्दा महत्त्वपूर्ण कुरा नै यही नै हो। नेपालमा भएको 80% मूलवासी मङ्गलहरू मानव जस्तो भएर बाँच्नु पर्यो, मानव अधिकार प्राप्त भएर बाँच्न पाउनु पर्यो र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता सही र सत्य ढङ्गबाट लागू हुनु पर्यो। र महामानव बुद्धले भन्नुभएको जुन रूपमा स्वतन्त्रता, भातृत्व र समानता भन्ने जुन महामानव बुद्धले भन्नुभएको छ, त्यसै गरी डाक्टर गोपाल गुरुङजीले भन्नुभएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई शिरमा राखेर मङ्गोल नेसनल अर्गनाइजेसनले बढ्दै आएको छ र बढ्नेछ। र हाम्रा सम्पूर्ण नेता कार्यकर्ताहरू पनि त्यही सिद्धान्तलाई शिरमा राखेर अगाडि बढ्ने भएको कारणले गर्दाखेरि यस्ता खालका चाहिँ प्रहरणहरू आयो भने तपाईँहरूले अब भन्नका लागि चाहिँ पछि नहट्नुहोला भन्ने कुरो म यहाँहरूलाई राख्न चाहन्छु। र भोलिको दिनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले निरन्तर रूपमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई संरक्षण गर्ने र सम्वर्धन गर्ने र नेपालका मूलवासी मङ्गलहरूलाई चाहिँ संसारका मूलवासीहरू जसरी चाहिँ चन्द्रमा पुगे, जसरी विकासको होइन वैज्ञानिक युगमा प्रवेश गरिसके, त्यसै गरी चाहिँ हामी हाम्रा नेपालका आँखा चिम्चे र नाक टेप्चे मूलवासी मङ्गलहरूले पनि अब यो देशमा चाहिँ सिट ठाडो बनाएर हिँड्न पाउनुपर्छ। जसरी चुमुलुङमा चाहिँ हाम्रा मान्छेहरू होइन सिट ठाडो बनाएर चाहिँ सबभन्दा पहिला पुगेका थिए, त्यसै गरी चुमुलुङमाको शिरमा चाहिँ यो राजनीतिक तवरबाट, राजनीति भनेको एउटा चेतना हो होइन। यो चेतना हिजोको दिनमा तपाईँ हामीलाई आएको थिएन र जसले त्यो चेतना आएको थियो उनीहरूले चाहिँ हामीलाई त्यो राजनीतिबाट वञ्चित गराएको थियो। आजको दिनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले गर्दाखेरि चाहिँ नेपालका मूलवासी मङ्गलहरूलाई चाहिँ राजनीतिक चेतना आएको छ। यसै कारणले गर्दाखेरि नै जसले चाहिँ नेपालमा मूलवासी मङ्गलहरूलाई चाहिँ राजनीतिक चेतना नआओस् भनेर हिजो एउटा कविता लेखेर चाहिँ संसारका चाहिँ सम्पूर्ण चाहिँ आर्यवर्गहरूलाई चाहिँ उहाँहरूले भन्नुभएको थियो। तिनै व्यक्तिहरूले चाहिँ आज अलिकति सङ्कोच मन बनाएको मात्रै हो। त्यसका लागि एउटा मन चाहिँ एउटा फराकिलो, एउटा वाइल्ड बनाउनको लागि चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा होइन जानकारी गर्न सक्नुहुन्छ। र मङ्गोल नेसनल अर्गनाइजेसन जहिले पनि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई आत्मसात गरेर संरक्षण गरेर अगाडि बढ्ने कुरामा तपाईँ हामी सबै ऐक्यबद्ध छौँ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। र अझ